मेरो आँखामा हेर, मेरो हार्टलाई खोलेर हेर, त्यसमा फोटो तिम्रो मात्रै छ भन्न चाहन्छु म। आई लभ यु। र जस्ता तिमीलाई थाहा छ मलाई बिहानदेखि एकदम पूजा शर्मा भएको के गर्थ्यो होला मैले नि अनौठो लाग्यो चेन्ज हुनु भएर रहेछ सेमै देखियो त्यही हो फेरि त्यो फिल्मको सुटिङको लागि भेटा पनि होइन होइन त्यही भएर त्यसले गर्दाखेरि कुनै पोसिबिलिटी बढेको चान्सेस हाई रेट हाई भएको र पहिला कम थियो भन्ने चाहिँ होइन मलाई हेर्दा प्रेम गीत प्रेम गीत फिल्म हेरे जस्तो भएको ओ माई गड के भइरहेछ हुन्छ नि पुरा मुभी हेरे जस्तो फिल भइरहेको थियो मलाई चाहिँ ओ तिमीले मलाई त भनेको ए प्रियङ्का कार्की भइदियो प्रियङ्का कार्की भइदियो त बिहान उठेर फेरि फोनै गर्थेँ होइन उठ्छ होइन शङ्कर हो शङ्कर साथीको लागि सलाम नमस्ते तपाईँले हेर्दै हुनुहुन्छ cinepaarty.com र सिनेपाटी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि डोन्ट फर्गेट नमस्ते सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु सिनेपाटी टिभीमा आज मेरो साथमा हुनुहुन्छ दुईजना गेस्ट हुनुहुन्छ सो उहाँहरू चाहिँ चलचित्र लिलीबिलीका मुख्य पात्रहरू हुनुहुन्छ तपाईँहरूले एकदमै डिमान्ड गरेको पात्र जसिता र प्रदीपको इन्टरभ्यू एकदमै चाहियो भनेर मैले धेरैभन्दा धेरै कमेन्ट पाएको छु त्यही भएर तपाईँको कमेन्टलाई चाहिँ हामीले एकदमै ध्यान राखेर आज उहाँहरूलाई चाहिँ लिएर आएको छु मैले सो मेरो साथमा हुनुहुन्छ चलचित्र लिलीबिलीका मुख्य दुई पात्रहरू प्रदीप खड्का जसिता गुरुङ दुईजना स्वागत छ नेपाल कति भयो आएको एक महिना बढी भयो सो हजुर राम्रो भएर आएछ इट्स गुड टु बी होम सो रमाइलो भएर आएछ सबै पनि एकदमै अन द वे छ अब आइसक्यो अब धेरै दिन पनि बाँकी छैन यता त ढुकढुक मुखै अलिक नर्भस भइसक्यो मैले देखिसकेँ मेरो छैन त्यस्तो नर्भस त छैन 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 त्यस्तो डर भन्ने त छैन ढुक्क इट भने यस्तो छ अब अगाडि अगाडि धेरै माया दिनुभएको छ होइन अब योपालि पनि उत्तिकै मेहनत गरेर आएको छौँ त्यही भएर साथ नपाउला भन्ने जस्तो लाग्दैन तर पनि अब त्यही हो फिल्म चाहिँ मन पराउनु हुन्छ कि हुन्न भन्ने मात्रै क्वेसन हो जस्तालाई चाहिँ कस्तो छ के छ अब फर्स्ट मुभी डेब्यु मुभी ट्रेलर आइसकेको छ एकदमै राम्रो रेस्पोन्स पाउनु भएको छ त्यो कमेन्टहरूमा पनि जस्ताको एक्टिङलाई चाहिँ एकदमै रुचाइएको हामीले चाहिँ पाएका छौँ होइन सो कस्तो लागिरहेको छ नर्भसनेस कतिको छ एक्साइटमेन्ट कतिको छ एकदमै फर्स्टमा चाहिँ अभियसली एकदमै नर्भस थिएँ म होइन किनभने सङ आएपछि चाहिँ अब रेस्पोन्स राम्रो आउँदा चाहिँ एकदमै अनएक्सपेक्टेडै थियो मेरो लागि अनि त्यसपछि ट्रेलर आएपछि चाहिँ अब एक्टिङ कस्तो लाग्छ त्यही त हो फर्स्ट कुरा हुन्छ नि डर लाग एकदमै डर लागिरहेको थियो तर एकदमै राम्रो रेस्पोन्स दिनुभयो अडियन्सले अनि एकदमै खुसी छु म अनि भेरी भेरी एक्साइटेड अनि नर्भस पनि छ अभियसली फर्स्ट मुभी अब सिनेमामा हुन्छ नि अब अडियन्स आउन त आउनुहुन्छ होला त्यस्तो होप गर्दैछु तर त्यही हो एक्साइटेड पनि छु नर्भस पनि एकदमै धेरै छु हुँदा हुँदै पनि पक्कै पनि चलचित्र सायद राम्रो बनाएछ ट्रेलर एकदमै राम्रो बनाएको छ धेरै रुनु भएको छ है ट्रेलरमा पनि जहिले रुने क्या किन होला यो प्रदीपको लागि चाहिँ म रोएपछि अडियन्स पनि रुनुहुन्छ सँगै हलमा अनि त्यो भनेको फेरि अडियन्स रुनु भएपछि फिल्म हिट हो त्यही भएर होला होइन अडियन्स हाँस्नु भयो अडियन्स रुनु भयो भने त सबभन्दा ठुलो सफलता त्यही होला नि त्यस्तै भयो रोइदिएँ सँगसँगै रोइदिएँ ओके सो लिलीबिली हामीले सायद सुटिङ जानुभन्दा अगाडि पनि इन्टरभ्यू लिइसकेका थियौँ होइन त्यसपछिको यो सेकेन्ड इन्टरभ्यू हो दुईजनासँगको सिनेपाटीसँगको कस्तो रह्यो जस्तालाई चाहिँ जब त्यतिखेर चाहिँ हल्का त्यति विधि तपाईँहरू क्लोज हुन्नथ्यो अहिले हेर्दाखेरि चाहिँ काइन्ड अफ एकदमै मिल्ने साथी जस्तो पनि लाग्छ होइन कस्तो भयो तपाईँको एक्सपिरियन्स थोरै सुनिहाल्नु एक्सपिरियन्स वर्किङ विथ हिम राम्रो भयो स्टार्टिङमा चाहिँ अब डर लाग्थ्यो अब कस्तो हुनुहुन्छ उहाँ होइन अब स्टार्टिङमा कस्तो हुनुहुन्छ होला हि इज डाउन टु अर्थ एन्ड उहाँसँग काम गर्दा एकदमै सजिलो भयो मलाई अनि इज भेरी सपोर्टिभ एज अ एक्टर होइन भेरी प्रोफेसनल एन्ड आई रेस्पेक्ट हिम अ लट सो एकदमै रमाइलो भयो राम्रो भयो एकदमै राम्रो भयो यादगार त्यस्तो कुनै छ केही यादगार त्यही चिसो मात्रै यादगार हुन्छ
उहाँ के अभियसली स्कलरमा एकदमै जाडो थियो होइन अनि सबै त्यही हो चिसो मात्रै याद हुन्छ याद गर्छु प्रदीपलाई चाहिँ के छ अब नयाँ हिरोइन हरेक फिल्ममा प्रायः नयाँ हिरोइन भइरहेको हुन्छ सो जस्तासँग काम गर्दाखेरि त्यो पहिले एक्सपेक्टेसन जुन सोच्नु भएको थियो र सुटिङ जानुभन्दा अगाडिको त्यो वर्कसपको टाइममा सोचेको जसिता र आफ्टर मुभी काम गरिसकेको जसितामा चाहिँ के छ मान्छेको मेरो विचारमा सबैभन्दा राम्रो गुण भनेको चाहिँ चेन्ज नहुनु चाहिँ होला जस्तो सुरुमा थियो पछि चिन्दै गएपछि नि त्यही हुनु चाहिँ बेस्ट क्वालिटी होला उसकोमा त्यो क्वालिटी थियो नभए त मान्छेहरू चिन्दै गएपछि अलिकति कसैले हेप्न खोज्छ कसैले इन्टिमिडेट गर्न खोज्छ कोही चाहिँ अब प्रिटेन्सियसहरू हुन्छ नि होइन त्यस्तो चिजहरू नहुनु नै बेस्ट हो त्यही हो केही चेन्जै थिएन सुरुमा भेट्दाखेरि जस्तो हो त्यस्तै हो म पनि प्रायः अब अहिले भेट भयो अब एक डेढ वर्ष दुई वर्ष पछाडि कसैसँग भेट्दाखेरि अहिले जे हो फेज त्यस्तै नै हुन्छ होइन अनि त्यो टाइमले मान्छेलाई चेन्ज गर्न नसकोस् भन्ने एउटा डायलग पनि छ क्यारे फिल्ममा त्यस्तै उसँग कुनै त्यस्तो चेन्ज फिल भएन यो कहाँबाट प्रभावित भइरहेछ एक दुई वर्षपछि भन्ने मेरो प्रायः त्यस्तै हो ए मेरो प्रायः त्यस्तै हुन्छ सर्कल चेन्ज भइरहन्छ होइन बिचमा मेरो प्रब्लम भनेको कम्युनिकेसन ग्याप हुन्छ होइन यो चाहिँ किन प्रायः एउटा मुभी अनि फेरि बिचमा केही केही कन्ट्रोभर्सी फेरि मुभी यो भएको कारण चाहिँ के हो त्यस्तो हो अब पहिला अब स्कुल कलेजको मेरो विचारमा तपाईँको स्कुल कलेजको साथीहरू नै कन्ट्याक्टमा कम हुनुहुन्छ होला आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो लाइफमा बिजी हुनुहुन्छ होइन हुन त अहिले फेसबुकहरूले गर्दाखेरि चाहिँ बढी अझै कनेक्टेड छौँ पहिलाभन्दा तर पनि एउटा एउटा प्रोजेक्टमा आफै आफै इन्भल्भ भएर आफै आफै बिजी भएर होला नभेट भएको मलाई सर तपाईँ फेरि भेट्नु भएछ पक्कै पनि हिजो भर्खर होला सायद होइन 3 वर्षपछि तपाईँले पूजा शर्मासँग भेट्नुभएको भनेर एकदमै पछिल्लोसम्म एकदम चर्चा छ हिजोदेखि हिजो रातिदेखि हिजो रातिबाट भेट भयो लाग्यो आफ्नो पुरानो हिरोइनसँग भेट्दाखेरि अनौठो लाग्यो चेन्ज हुनु भएर रहेछ सेमै देखियो त्यही हो कुन प्रकारको यो तपाईँले भर्खर कमेन्ट गरेको चेन्ज भनेर लुक्स वाइज अब मैले बिहेभ भन्नाले अब त्यो तेरै बेर गफ गर्न त पाइएन एकैछिन मात्र भेट भयो हामी निस्किने उहाँहरू आइपुग्ने बेलामा मात्र भेट भयो त्यो हिसाबले खासै कुराकानी त भएन लुक्स वाइज चेन्ज हुनु भएर रहेछ जस्तो भयो सायद जम्का भेट भएको थियो तर के पनि न्युज चाहिँ जब भेटिसकेपछि अब चाहिँ के प्रदीप र पूजाले चाहिँ सँगै मुभी गर्ने हो कि भनेर पनि त्यस्तो समाचार पनि बनिरहेको थियो यो भेट्दाखेरि चाहिँ कतिलाई लाग्न सक्छ के छ यो चान्सेस कतिको छ किनकि तपाईँलाई थाहा छ एकदमै कमेन्टमा पनि पूजा र प्रदीपको जोडीलाई एकदमै हेर्न चाहेका धेरै छन् होइन यस्तो नभेट्दा पनि त्यो चान्सेस त इक्वल्ली नै थियो मैले पहिला पनि भनेर हो कुनै डिरेक्टर चाहिँ हामी दुईजनालाई लिएर लिउँ भन्ने सोचमा हुनुहुन्छ र मलाई स्क्रिप्टमा कन्भिन्स गर्नुभयो र उहाँलाई पनि स्क्रिप्टमा कन्भिन्स गर्नुभयो भनेदेखि त प्रब्लमै थिएन पहिला पनि होइन तर अब हिजो त्यो ब्रिफ 2-4 मिनट 5 मिनट भेट्दैमा अब चाहिँ फेरि त्यो फिल्मको सुटिङको लागि भेटाए पनि होइन होइन त्यही भएर त्यसले गर्दाखेरि कुनै पोसिबिलिटी बढेको चान्सेस हाई रेट हाई भएको र पहिला कम थियो भन्ने चाहिँ होइन पहिला जति थियो अहिले पनि त्यति नै हो काम गर्ने चान्सेस भनिसकेपछि अझ अलिकति बाटो खुलेको यस्तो अब जुन त्यो एउटा आइस ब्रेक भयो अथवा केही थियो त्यो बिचमा भने पनि अब जुन एउटा अकवर्डनेस थियो भने पनि अब हिजो अल अफ अ सडन भेट भयो सकिहाल्यो कुराकानी भइहाल्यो होइन यदि थियो भने पनि तर त्यसले गर्दाखेरि अब तपाईँको विचारमा अलिकति अप्रोच गर्न कसैलाई सजिलो भयो होला होइन नत्र भनेदेखि त त्यो भेटभन्दा अगाडि कसैको अप्रोच आएको थियो भने पनि प्रब्लम चाहिँ थिएन अप्रोच आएको चाहिँ थियो कि थिएन आएको थिएन अब चाहिँ आउला सायद जसैले चाहिँ हेरिराख्नु भएको छ क्या यो सबै चिजहरू होइन सङ्गत पनि गर्नुभएको छ सायद अब तपाईँले त्यतिखेर चाहिँ जब हाम्रो फर्स्ट इन्टरभ्यू लिँदाखेरि चाहिँ तपाईँलाई त्यति विधि कन्ट्रोभर्सी या गसिप यस्तो थाहा थिएन मलाई लाग्छ बिचमा तपाईँले धेरै चिज थाहा पाइसक्नु भएको छ होइन के छ यो यो हिजोको जुन चिजले जुन न्युज बनेको थियो तपाईँले हेर्दाखेरि चाहिँ के सोच्नुभयो मलाई हेर्दा प्रेम गीत प्रेम गीत फिल्म हेरे जस्तो भएको ओ माई गड के भइरहेछ हुन्छ नि पुरा मुभी हेरे जस्तो फिल भइरहेको थियो मलाई चाहिँ उहाँको रियाक्सन उहाँको रियाक्सन छ ओके जोक गरेको म आइडोन्ट नो अब जस मुभी भयो उहाँ त अब उहाँको इन्टरभ्यू हजुर एक्साइटेड भन्दा नि ओभर एक्साइटेड ठिकै छ होइन उहाँको इन्टरभ्यू भएर आएको थियो अनि आई थिङ्क ही डिन्ट नो उहाँलाई पनि थाहा थिएन आई डोन्ट नो एक्ज्याक्टली होइन तर अब अचानक तपाईँ भन्नुहोस् होइन होइन भएको थियो कस्तो भन्दा मेरो इन्टरभ्यू भइरहेको थियो होइन मेरो इन्टरभ्यू भइरहेको थियो इन्टरभ्यू भन्दा नि फोटो भइरहेको थियो त्यो थम्बनेलहरूको लागि फोटो खिचिराख्नु भएको थियो अनि पूजा आएर सट्ट अगाडि आएर मलाई देखेँ अनि त्यसपछि अब डिस्टर्ब गरेन गयो भित्र अनि त्यस पछाडि अर्को एउटा के राइटिङको अर्को छुट्टै इन्टरभ्यू थियो त्यसपछि अब केमा बिजी थियो
अनि कम्प्युटर कि केमा बिजी भइरहेको थिएँ, म गएर भित्र अर्को इन्टरभ्यू गरेँ 15-20 मिनट पछि, 15-20 मिनट पछि सकेर अब चाहिँ जाने भन्ने बेलामा त्यहीँ बाहिरै हुनुहुन्थ्यो। अनि त्यसपछि अब उत्सवहरू, अनि हाम्रो दिनेश दाहरू हुनुहुन्थ्यो, क्यामेरा लिएर रेडी हुनुहुन्थ्यो, के छ त भनाइ भन्ने उसमा, अनि त्यतिकै कुरा भइहाल्यो। देख्नुभयो जियोस् पछि समय हाम्रो इन्डस्ट्रीमा त एकदमै यो मिलन मेलमिलाप एकदमै धेरै बढेको छ, होइन, बढ्नुपर्छ, राम्रो पनि हो एकदम। ओके, सो यो कुरा छँदैछ अब, तर हामी फोकस चाहिँ लिलिभिलीमै हुन्छौँ, होइन। सो लिलिभिलीको अलिकति ट्रेलरको कुरा गरौँ। ट्रेलरमा चाहिँ दुईजनाको केमिस्ट्री चाहिँ के हो, कस्तो, अलिकति सस्पेन हो कि के छ? ट्रेलर हेर्दा अलिक रमाइलो लागेको छ, दुईजना बाटोमै भेटेर हिँडेको जस्तो देखिन्छ। नर्मली अब ट्रेलरबाट एउटा गेसिङ आउँछ, होइन, जनरली चाहिँ हिरोइन रिसाएर हिरोले फकाएको, अनि पछि ठ्याक्क अर्को केटीसँग लभ परेको, ट्राङ्गुलर लभ, यस्तो खालको टिपिकल देखिएको छ। तर एक्ज्याक्टली फिल्मको कुरा गर्नु पर्दाखेरि त्यो छैन। फिल्म चाहिँ तपाईँले हेर्दाखेरि मेरो विचारमा नयाँ फिल गर्नुहुन्छ, होइन, नर्मली हेरिरहेको फिल्म जस्तो केटी रिसाएर फकाउने अनि त्यसपछिबाट अर्कोसँग लभ पर्ने त्यस्तो खालको छैन। जे देखिन्छ त्योभन्दा धेरै उ छ, अनि कतिले त पुनर्जन्म टाइपको हो कि क्या हो भन्ने पनि हुन्छ ट्रेलरमा। ट्रेलरमा पनि छ नि त्यो डायलग, होइन, पुनर्जन्म हुन्छ या हुँदैन त्यो त मलाई थाहा छैन, तर यति चाहिँ थाहा छ जीवन एकचोटिलाई हुन्छ र त्यही जीवन हजारचोटि बाँच्नुपर्छ, अनि त्यही बेला पुरा पुरानो गेटअप अनि दुइटा हिँडेन, होइन, त्यस्तो खालको कुरा पनि आइरहेको छ। त्यही भएर ग्यास हुनु राम्रै हो, तर त्यो चिजहरूभन्दा डिफ्रेन्ट छ। त्यो अलिक चिजहरूभन्दा हामीले गेस गरेको भन्दा चाहिँ सायद ट्रेलरमा पनि अलिअलि फरक चाहिँ छ। त्यो एउटा मैले अघि पनि सोधेको थिएँ, त्यो लीलादेवीवाला चाहिँ मलाई डाइलेक्ट एकदम सुन्न मन लागेको छ, दुईजना यहीँ हुनुहुन्छ, होइन, सो एउटा त्यो लीलादेवीवाला चाहिँ मलाई अहिले लीलादेवी ओ लीलादेवी विस्की र स्कच हाम्रो बच्चाहरूको नाम मन परेन मन परेन। ओके, सो यतिखेर चाहिँ पक्कै पनि अब सिनेपाटी भनिसकेपछि अब यहाँ दुईजना हुनुहुन्छ, मैले प्राय चाहिँ यो हाम्रो एकदमै सिनेपाटीमा खेलाउने गेम हो, सो मैले तपाईँहरूलाई दिइहालेँ एउटा। मैले चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरू अहिले प्रदीप जोशिता नै हुनुहुन्छ, सो भोलि बिहान उठ्नुभयो भने चाहिँ त्यो एउटा क्यारेक्टर हुनुभयो भने चाहिँ हुन्छ नि, भोलि बिहान उठ्दा तपाईँ अरू केही हुनुभयो भने चाहिँ के गर्नुहुन्छ? म तपाईँलाई केही एक्ट्रेसको नाम दिन्छु, तपाईँले चाहिँ एक्ट्रेस भन्नुपर्ने छ, हुन्छ? म एक्ट्रेस भन्ने? प्रदीप भोलि बिहान सुत्दाखेरि चाहिँ अरू कुनै क्यारेक्टर हुनु, केटै हुन्छु कि केटी हुन्छ? केटी हुनुहुन्छ पक्कै पनि। केटी भयो भने त रोइहाल्छ नि बिहान। होइन, म तपाईँलाई नाम दिन्छु, तपाईँले चाहिँ त्यसको रियाक्सन के हुन्छ, तपाईँको बिहान उठे बित्तिकै रियाक्सन के हुन्छ त्यो गर्नुपर्ने छ। म पालै फिलो तपाईँहरूलाई दुईजना दिन्छ। मैले प्रायः चाहिँ तपाईँ आफैसँगै खेल्नु भएकैसँग म तपाईँको नाम दिन्छु, किनकि नजिकबाट तपाईँले चिन्नु भएको छ नि त्यही कारण। हुन्छ हुन्छ, स्योर। ओके, सो तपाईँ बिहान उठ्ने बित्तिकै पूजा शर्मा हुनुभयो, पूजा शर्मा भए ओइ तिमीले मलाई त भनेको ए, त्यो त मेरो डायलग हो यार, त्यो त मिस्टेक भएछ। पूजा शर्मा भएको भए के गर्थेँ होला मैले नि ए उत्सु फोन गर्थ्यो होला उत्सवलाई, होइन, दुईजनाले जिग्री देखिन्छ त्यही भएर उत्सवलाई फोन गर्थ्यो होला बिहान बिहान उठेर। सो तपाईँ अश्लेषा ठकुरी हुनुभयो भने? अश्लेषा भएको भएदेखि चाहिँ अब अश्लेषा भएको भएदेखि त के गर्थेँ म त अब बिहान उठ्दा जिमतिर जान्थेँ म, अब एकदम फिटनेस कन्सर्न देखिन्छ, फोटोहरू पनि त्यस्तो हालेको देखिरहेको हुन्छ, बिहान बिहान जान्छ पुरा के भन्छ त्यसलाई न जिममा के गर्छ प्रायः स्क्वाट गर्छ, स्क्वाट्सहरू गरेर पुरा अब फिगर सिगर मेन्टेन गर्थेँ अब गएर जसिता हुनुभएको ए जस्ता भएको भएदेखि चाहिँ खानेकुराको म त कुरा गर्छु, बिहान उठ्छ म त मोबाइलमा फेरि खानेकुरा हेर्न थाल्थ्यो होला। मैले जतिखेर मोबाइल खेलाइरहेको छु कोसँग गफ गरेर के गरायो भने खालि त्यो फुडको त्यो इन्स्टामा त्यो के हुन्छ नि, होइन, खालि खानेकुरा नेपालको यो फेमस छ अरे यो फेमस छ अरे, सोध्छ कहाँ हो यो खानेकुरा भनेर म त्यही गरेर हुन्छ खानेकुरा हेर्थेँ। हो त्यस्तो जस्तो फुडको के हेरेर आउँछ म त्यही काम गर्थेँ होला बिहान उठ्न खानेकुरा। प्रियङ्का कार्की ए प्रियङ्का कार्की भइदियो प्रियङ्का कार्की होइन अब त बिहान उठ्छ फेरि फोनै गर्थेँ, होइन, अब फोन गर् ए होइन ओहो त्यो त नभन्नु होला होइन फोनै गर्न नपर्ला नि त अब त्यहाँ त अब उठ्यौ भन्दै होला नि अब नट गुड। ओके, र लास्टमा चाहिँ मैले पाँचजनाको चारजना भइसक्यो, तपाईँलाई एकदमै मनपर्ने हिरोइन अघि पनि भनिसकेँ करिश्मा मानन्दर हुनुभएको, करिश्मा मानन्दर हुनुभएको भए म करिश्मा मानन्दर भएको भए करिश्मा मानन्दर भएको भएदेखि कुन छ फिल्मको डायलग एउटा एकदम हिट ए
भन्न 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 लौ आई लभ यु भनेर गीत गाए नाचे होला बिहान बिहान उठेर होइन सेम तपाईँलाई उठ्ने बित्तिकै तपाईँ प्रदीप हुनुभयो प्रदीप भएको भए म पनि फोन उठाउँथेँ सब मुभी साइन हानिदिन्छु म अति भयो गर्थेँ किन त्यस्तो बिकज इन लट्स अफ मुभिज यु नो छ नि त अभर सो सबै साइन हानिदिन्थेँ म भएको भए चाहिँ कि भएको भए चाहिँ होइन उहाँ भएर उठेको भए चाहिँ म त पुरा गएर सब साइन हान्थेँ नि सबैलाई ल है आउँदैछ है मुभी ओके सो अब तपाईँ जुन कोठ्नुभयो अनमोल केसी हेर्नुभयो अनमोल केसी भएको है म यति यति पानी गङ्गा लाने गर्थेँ त्यही गर्थेँ म अनुविक्रम साई भएको भए म निगम बाबु हो म गर्थेँ निगम निगम होइन निगम निगम थाहा छैन नि त त्यो त्यो त भन्नुहुन्न है त्यो डायलग के हु त इजी गर्थेँ बिहान उठ्छ त्यो भन्ने अँ उठ्छ होइन हेर्छ हु त इजी सो तपाईँ सलन बस्नेत हुनुभएको भए सलन बस्नेत भएको भए आई डोन्ट नो के गर्थ्यो उठेँ अनि त उठ्न साथ त्यो स्ट्याचुको मुनि सुतिरहेको हुन्थ्यो कि कहाँ हुन्थ्यो तिमी अब त होस्टेलको जस्तो तिमीले हेरेको छैन होस्टेल होस्टेल त हेर्छ नि तिमी ए आई डोन्ट नो म के गर्थेँ मेरो आई डोन्ट नो के गर्थेँ आई निड हेल्प ओके के गर्थेँ होला सलन बस्नु भएको म म कसरी सलन बस्दै भयो अरे म त्यही गर्छु रियाक्सन म कसरी भयो यो राजेशमाल भएको है त्यो गीत के अरे उहाँ गीत छ नि के अरे मलाई त म ए यस्तो गर्थेँ स्त्री यस्तो गोली सिसाको मेरो गुवाया किन रिसाको गर्थे होइन हेरेर के गोली त्यसै गर्थे ल अब चाहिँ लास्टमा तपाईँ भुवन केसी हुनु भुवन केसी भएको भए उहाँको सङ के अरे म त सबै सङ सुन्छु ए के अरे मायाको बारी बाको गाउँथे गाउँथे एकदमै उठेर पुरा त्यही गर्थे ओके उठ्ने बित्तिकै मायाको बारेमा प्रीतिको उठ्ने बित्तिकै उठ्ने बित्तिकै ओछ्यानमै होला होइन त्यही गर्छ बारीमा सुत्यायो भएर त्यस्तो हुन्छ कि त्यही हो बारीमा ओके सो यो थियो जस हामी चाहिँ प्राय सेलिब्रेटीमा यो खेलाइरहेको हुन्छौँ होइन लिलिभिलीमै फोकस हौँ फेरि ब्याक टु लिलिभिली लिलिभिलीमा चाहिँ तपाईँहरू एकअर्कालाई के छ लभ परेको चाहिँ साइड ट्रेलरमा देखाइएको छैन यसो के छ हो त्यो चाहिँ लभ पर्न पनि गाह्रो पर्छ है त्यस्तै हुन्छ एकदमै सुनिअनुसार चाहिँ एकदम प्रदीपजीको त्यति नाम जोडिँदैन हिरोइनहरूसँग चाहिँ पछिल्लो समय रिसेन्टली एकदम जसिता जीसँग चाहिँ अलिकति क्लोजनेस बढी हो कि भनेर सुनिन्छ हो होइन होइन त्यो अब अगाडि त्यस्तो चिजहरू आएको छैन अनि अहिले पालि त्यस्तो चिज आउँदाखेरि इन्ट्रेस्टिङ हुन्छ भनेर होला पहिला पहिला जोड्ने अलिकति गाह्रो थियो सिचुएसन त्यो भएर न त जोडिन्थ्यो होला होइन त्यही भएर जोडियो त्यो चिज भनेको नर्मल प्रत्येक फिल्ममा हुन्छ जस्तो लाग्छ मलाई त्यो त्यति सिरियस चाहिँ होइन कुन सेन्समा सिरियस होइन भनेको मतलब होइन रियालिटीमा त केही पनि छैन त्यो न्युज चाहिँ सिरियसली लिन आवश्यक छैन भन्नाले त्यो गसिप्सहरू चाहिँ सिरियसली लिन आवश्यक छैन ओके सो मैले यदि प्रति जसरी सोधेँ भने चाहिँ अब एज अ तपाईँहरू एकदमै बेस्ट फ्रेन्ड या एकदम मिल्ने साथीको रूपमा चाहिँ फिल्ममा देखिएको छ त्यसपछि फेरि एकअर्काको लागि मरिमेट नै अब त डाइलगहरू त छँदैछ होइन देखिएको छ कस्तो छ उहाँ चाहिँ बोयफ्रेन्डको लागि कति ठिक या के को लागि कस्तो हुनुहुन्छ त्यस्तो वेले नै हेरेको छैन आई मिन लाइक अन स्क्रिन त अभियसली त्यो केमिस्ट्रीहरू त भइहाल्छ होइन तर हजुर ओ माई गॉड अन स्क्रिन त अब त्यस्तो
के अरे त्यो हुनैपर्छ केमिस्ट्री होइन. अनि म चाहिँ एकदमै साइनिस छु, अनकम्फर्टेबल फिल हुन्छ मलाई. उहाँले एकदमै हिज सच अ जेन्टलम्यान, हि हेज हेल्प मी अ लट होइन. त्यो कम्फर्ट जोन मबाट निकालेको त्यो केमिस्ट्री चाहिँ उहाँले गर्दा नै हो जस्तो लाग्छ मलाई होइन. अनि रियलमा चाहिँ हिज अ गुड फ्रेन्ड अफ माइन्ड, उहाँलाई म एकदम रेस्पेक्ट गर्छु. अनि हि इज अलवेज फोकस अन हिज वर्क सो, अनि एकदम प्रोफेसनल पनि हुनुहुन्छ. सो त्यस्तो चाहिँ साथी मात्र होइन. हजुर ओके. सो मैले चाहिँ अब एउटा लास्ट टास्क दिन्छु तपाईँले गर्नुपर्ने छ. फिल्ममा प्रपोज हान्नु भएको छ कि भएको छैन एकअर्कालाई? छ छैन. कस्तो राम्रो चान्स यहाँ छ नि त. अब कसले अब आइनो अब चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ तपाईँ जसिता, तपाईँ प्रदीप होइन, प्रदीपले प्रदीप बनेर जसितालाई प्रपोज हान्नु पऱ्यो. म त्यस्तो हुन्छु प्लिज गर्छु मैले. म प्रदीप ओ म प्रपोज हान्नु ओ लीलादेवी के भनेको यता हेर न मलाई लीलादेवी हजुर मेरो आँखामा हेर लीलादेवी तिमी दुइटैमा हेर न म मेरो आँखामा हेर मेरो हार्टलाई खोलेर हेर त्यसमा फोटो तिम्रो मात्रै छ भन्न चाहन्छु म. आई लभ यु र लीलादेवी यु आर माइन्ड त्यही हो मेरो प्रपोज. अब एक्सेप्ट गर्नुहुन्छ कि यस्तो राम्रोसँग भनेको मैले म सोचेर भन्छु. ओ माय गॉड सोच्नुहुन्छ तपाईँले? म रिलिज पछाडि सोचेर तिस गते रिलिज हुँदैछ चैतिस गते. र अब अर्को पनि छ मैले चाहिँ यो एकदमै अब लास्टमा हामी टाटा बाई बाई गर्न लाग्नुभन्दा अगाडि चाहिँ के रमाइलो यो चाहिँ तपाईँहरूले गर्नै पर्ने हुन्छ है त. फेरि मैले चाहिँ केही डाइलग लिएर आएको छु. यो प्रदीपजीलाई चाहिँ कस्तो डाइलग छ भन्दाखेरि चाहिँ के तिनवटा छ डाइलग. तपाईँले चाहिँ त्यसलाई एकदमै रोमान्टिक पाराले भन्नुपर्ने छ पाराले. जसित मलाई आलुदम खान मन लाग्यो एकदम रोमान्टिक. ए ल भोइस पनि मेरो नाउँलाई एउटा मात्रै एउटा भने बोले जस्तै भन्ने जसित तिमीलाई थाहा छ मलाई बिहानदेखि एकदम आलुदम खान मन लागिरहेको छ. कस्तो राम्रो कुरा भनेको तिमीले कस्तो रोमान्टिक. क्यामेरामा हेरेर शङ्कर हो शङ्कर सङ शत्रुको लागि हात फलाम हो दुश्मनको लागि हात फलाम एकदम फेमस डाइलग ए ए यो चाहिँ उदाहरण ए प्रिय शङ्कर शङ्कर ए मित्रको लागि हात फलाम हो शत्रुको लागि हात फलाम शङ्कर बेबी तिमीलाई थाहा छ कि थाहा छैन यो होइन अब रोमान्टिक बनाउनु पऱ्यो नि त त्यही चिज भनेर त भएन नि त अलिकति इम्प्रोभाइज त गर्नु पऱ्यो नि होइन शङ्कर बेबी मैले के भन्दै थिएँ बिर्सा शङ्कर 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 त मै हो होइन ए त्यही त मैले त शङ्करलाई भने त्यही त शङ्कर बेबी मैले अर्कोलाई शङ्कर भनेछु क्या मलाई चिन्यो शङ्कर हो म शङ्कर साथीकोलाई मेरो हात सलाम हो दुश्मनको लागि चाहिँ यही फेरि फलाम हो यो त जोक हाने जस्तो भयो रोमान्टिक भयो मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी पछाडि बसेर बुलेट बाइक यो चाहिँ रोमान्टिकमा भन्नु पऱ्यो मोटरसाइकलमा यो त कविता हुने भयो त है ए एउटा त्योभन्दा अगाडि एउटा जोडेर भन्छ फुल फुल नभन प्रिय त्यो फुलमा त काँडा पनि हुनसक्छ फुल फुल नभन प्रिय त्यो फुलमा त काँडा पनि हुनसक्छ बुलेट बाइक मोटरसाइकल देखेर झ्याममा हाम्न फाल त्यो बाइक त भाडाको पनि हुनसक्छ मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी पछाडि बसेर अनि के हाम्रो बुलेट बाइक बिर्छ बिर्छ ल जस त्यस्तै हो जसाजीलाई एकदमै तपाईँ चाहिँ रुद्दै रुएको एक्सपिरियन्समा रुद्दै भन्नुपर्ने छैन तपाईँकै त्यो फिल्ममा डाइलग छ सोझो भन्ठानेको त बाङ्गो पो रहेछ किटा समथिङ के छ एटवर्डहरूमा राइ त्यसलाई चाहिँ एकदम रुँदै भन्नुभयो ओ माई गड केटो सोझो होला भनेको त बाङ्गो पो देख्छु त
रुन्दै रुन्दै भन्दै गति अर्को चाहिँ म यस्तो गीत गाउँछु जुन प्रेम गीत भन्नुहोस् रुन्दै भन्ने नि म यस्तो गीत गाउँछु जुन प्रेम गीत भन्नुहोस् सो लास्टमा चाहिँ तपाईँलाई पनि त्यही शङ्कर हो शङ्कर साथीको लागि हात सलाम हो दुश्मनको लागि हात फलाम शङ्कर हो शङ्कर साथीको लागि सलाम दुश्मनको लागि फलाम ओके सो लास्टमा चाहिँ अब हामी टाटा बाई बाई गर्छौँ कस्तो लाग्यो एकदम रमाइलो गेम रमाइलो भयो अब त्यही हो पहिला पनि तपाईँहरूसँग कुरा गर्दै साह्रै रमाइलो हुन्थ्यो अब यो लिलिबिलीको कन्टेस्टमा फेरि भेट भयो फेरि आशा गर्छु फेरि भेटोस् छिटै चाँडोभन्दा चाँडो भेट हुन्छ सो अन्त्यमा चाहिँ दर्शकको लागि चैत 30 गतिबाट लिलिबिली आउँदैछ कतिलाई थाहा पनि छैन होला के भन्न चाहनु तपाईँहरूले पहिला एकदम माया गरिदिनु भयो प्रेम गीत 1-2 जस्ताको फर्स्ट फिल्म मेरो फोर्थ फर्म होइन अनि यसलाई पनि त्यतिकै माया गरिदिनुहोस् 34 आउँदैछ बिदाको टाइम छ तपाईँको एक्जाम्सहरू सबै सकिसक्यो होला अनि न्यु इयर मनाउने प्लान होला त्यसमा बेस्ट अप्सन लिलिबिली हुनसक्छ हाम्रो टिम र मैले अनि उहाँले सबैजनाले एकदमै मेहनत गरेको छौँ चैत्र 30 रिलिज हुँदैछ लिलिबिली आएर हेरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु थ्याङ्क यू सो मच होइन सोरे बसेकै त्यो रोगेर उस गरेर थ्याङ्क यू सो मच एकदमै राम्रो बनोस् तपाईँको यो अब एज अ हिट रूपमा चाहिँ थर्ड मुभी बनोस् होइन सुपर हिट बनोस् यो पनि र तपाईँको डेब्यू एकदमै सुपर हिट डेब्यू हिरोइन नै यस्तो खतरा हिटै भयो भनेर हुन्छ नि अब सुपर हिट बन्यो भनेर हाउसफुल रहोस् फेरि पनि हाम्रो भेट हुनेछ चाँडोभन्दा चाँडो थ्याङ्क यू सो मच समयको थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू